जय मसीह यहाँहरू सबैलाई। काभ्रे क्रिस्चियन समुदायको पहल र प्रयास अनलाइनको प्रस्तुतिमा निरन्तर सञ्चालन भइरहेको साप्ताहिक अनलाइन आराधना सङ्गतिमा आजको यस हप्ता पनि यहाँहरू सबैलाई म हार्दिक स्वागत भन्न चाहन्छु। निरन्तर रूपमा भइरहेको अनलाइन साप्ताहिक सङ्गतिबाट तपाईँ लगायत तपाईँको परिवार आशिषित भइरहनु भएको छ भन्ने कुरामा म विश्वस्त छु। निरन्तर रूपको तपाईँहरूको साथ सहयोग र प्रार्थनाको निम्ति पनि म धन्यवाद भन्न चाहन्छु। तपाईहरूले गर्नुभएको लाइक, कमेन्ट र सेयरको निम्ति पनि म विशेष रूपमा तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यसरी नै माया गर्दै रहनुहोला र हामी निरन्तर रूपमा तपाईँहरूलाई परमेश्वरको वचन र परमेश्वरको आराधनाको सेवामा डोर्याउने नै छौँ। आजको सङ्गतिमा तपाईँहरू सुरुदेखि अन्तिमसँग रहनुहुनुको निम्ति पनि म आग्रह गर्न चाहन्छु। कृपया प्रयास अनलाइनको फेसबुक पेजलाई लाइक, कमेन्ट र सेयर गर्नुहोस् यो सेवालाई, र प्रयास अनलाइनको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। परमेश्वरको प्रेम या उहाँको उपस्थितिबाट हामीलाई कसले रोक्न सक्छ? रोगले, सङ्कष्टले, अभावले या दुःख कष्टले? तर परमेश्वर भन्नुहुन्छ, परमेश्वरको प्रेम, उहाँको उपस्थिति हामी बिचबाट कसैले कुनै पनि कुराले पनि रोक्न सक्दैन। यो मिडियाबाट, नेपाल देशमा रहनुभएका र विदेशबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्ण मित्रहरूमा ख्रिस्तीय अभिवादन जय मसीह टक्राउन चाहन्छु। साथै आजको यो सेवामा तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण काभ्रे क्रिस्चियन समुदाय तर्फबाट तपाईँहरू सबैजनालाई स्वागत पनि भन्न चाहन्छु। साथै हामी प्रत्यक्ष रूपमा, सामूहिक रूपमा आफ्नो मण्डली भवनमा बसेर आराधना गर्न नपाएको धेरै समय बितिरहेको अवस्था छ। त्यसलाई मध्यनजर गर्दै हामी यसरी अनलाइनबाट भए पनि सबैजना मिलेर परमेश्वरलाई आराधना गर्नको निम्ति यो उपाय अथवा यो तरिका हामीले अपनाएका छौँ, जुन तपाईँहरू सरिक हुनुभएको छ। विगत समयदेखि आजको सेवाको लागि पनि सम्पूर्णमा म धन्यवाद टक्राउन चाहन्छु। यस कारणले गर्दाखेरि आउनुहोस् अब हामी यो सेवालाई निरन्तर रूपमा अगाडि बढाउनको निम्ति हाम्रा जीवित परमेश्वरको उपस्थिति हामी आफैलाई उहाँको उपस्थितिमा लानेछौँ। आउनुहोस् हामी सुरुको प्रार्थना गरेर सुरु गर्नेछौँ। आउनुहोस् सबैजना आफ्नो आफ्नो शिर निहुराउनेछौँ। प्रभुको चरणमा हामी आफैलाई समर्पण गर्दै आजको सेवालाई हामी आफै परमेश्वरको उपस्थितिमा जानेछौँ। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई आजको यो समयको निम्ति। हामीलाई हरेक परिस्थितिहरू हाम्रो बिचमा आएको भए तापनि प्रभु तपाईँको उपस्थितिबाट हामीलाई कुनै पनि कुराले लुकाउन सक्दैन। यस कारणले गर्दाखेरि हामी तपाईँ प्रभुको चरणमा, तपाईँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान प्रभुको चरणमा हामी आफैलाई नम्र तुल्याएर हाम्रा सबै अपराधहरूलाई क्षमा माग्दै तपाईँको उपस्थितिमा आएका छौँ, जहाँ आनन्द छ, जहाँ शान्ति छ। यस कारणले गर्दाखेरि पिता तपाईँ परमेश्वरलाई धन्यवाद चढाउनको निम्ति, तपाईँको महिमा, तपाईँ जीवित परमेश्वरका कार्यहरू दिन प्रतिदिन यी हप्ता दिनमा पनि तपाईँले गर्नुभएका सम्पूर्ण कुराको निम्ति सबैजना मिलेर हृदयदेखि नै तपाईँ प्रभुलाई धन्यवाद चढाउनको निम्ति हामी आएका छौँ। हामी जहाँ जस्तो अवस्थामा छौँ, चाहे विदेशमा हुनुहुन्छ, चाहे हामी नेपालमै छौँ, र जहाँ जस्तो अवस्थामा भए तापनि हामी एउटै हृदय लिएर तपाईँ प्रभुलाई धन्यवाद चढाउनको निम्ति आएका छौँ। यस कारणले गर्दाखेरि पिता तपाईँको उपस्थिति सुरुदेखि अन्तिम समयसम्म सम्पूर्ण कुरामा, म आफ्नै जीवनमा पनि अनि आराधनाको झुन्डहरूमा पनि, वचनको सेवकाईमा, सबै कुरामा तपाईँको उपस्थितिले हामीलाई आशिष तुल्याउनुहोस्। धन्यवाद तपाईँ प्रभुलाई। यो सेवालाई तपाईँ प्रभुकै हातमा अर्पण गर्छौँ प्रेम गर्नुहुने नासरत येशू ख्रिस्टको नाउँमा, आमेन। हुन्छ, अब हामी यो सेवा आराधनालाई अगाडि बढाउनको निम्ति हामी आराधनामा सहभागी हुनेछौँ। साथै सबैजना तयार भइसक्नु भएको छ प्रभुको आराधनाको लागि। र आराधनामा जानुभन्दा अगाडि, आराधना झुन्डालाई समय दिनुभन्दा अगाडि म एउटा कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामी यूहन्नाको पुस्तकमा हामी हेर्न सक्छौँ, जहाँ 5 अध्यायमा चाहिँ जलकुण्डको पक्षघाती व्यक्ति पर्खिरहेको छ आफ्नो रोगहरूलाई निको हुन इच्छा राख्दै। 38 वर्षदेखि पक्षघाती लागेको व्यक्ति
त्यहाँ जलकुण्डमा जब प्रभुको दूतले पानी छल्छल्किन्छ त्यति बेला म त्यस कुण्डमा गएर म निको हुने इच्छा राख्दै त्यहाँ बसिरहेको अवस्था थियो। अनि जुन दिन येशू ख्रीष्ट त्यो समयमा जानुभयो अनि त्यो पक्षघातीसँग कुराकानी गरेपछि उहाँको इच्छा बुझेर त्यहाँ येशू ख्रीष्टले पक्षघातीलाई निको पार्नुभएको घटना हामी यूहन्ना 5 अध्यायमा बुझ्न जान सकिन्छ। आराधनामा हामी जानुभन्दा अगाडि म त्यही कुरा बताउन चाहेको कुरा चाहिँ एउटै हो कि परमेश्वरको उपस्थितिमा जब हामी जान्छौँ हाम्रा सबै रोगहरू येशूले निको पार्नुहुन्छ। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ हाम्रा पीर चिन्ताहरू, हाम्रा आफ्ना सोच र फिक्रीहरू, हाम्रा दुःखहरू सबै कुरा बिर्सिन्छौँ। जब प्रभुको उपस्थितिमा हामी जान्छौँ सबै कुरा परमेश्वरले सम्भव पार्नुहुन्छ। यस कारणले गर्दाखेरि हाम्रो ध्यान, हाम्रो मन अन्यत्र नलाँदै हामी परमेश्वरको उपस्थितिमा जानेछौँ। र प्रभुको आराधनाको लागि म बाँकी समय म विशेष गरी पास्टर राजन लगायत उहाँका टिम सियोन रोफेका मण्डलीलाई दिन चाहन्छु। उहाँले यो आराधनाको समय लिनुहुनेछ। हुन्छ, बाँकी समय म आराधना चुन्दालाई दिन चाहन्छु। प्रभुका प्रियहरू, तपाईँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसिह। साथै देश र विदेशमा रहेर हामीसँग यसरी इन्टरनेटको माध्यमबाट यस अनलाइन सेवामा जोडिनुभएका सम्पूर्ण क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूलाई म फेरि पनि स्वागत भन्न चाहन्छु। हामी परमेश्वरलाई स्तुति प्रशंसा र आराधना गर्नेछौँ हरेक हप्ता चाहिँ। त्यस कारणले गर्दा हामी हाम्रा हृदयका इमान्दारिता साथ परमेश्वरको उपस्थितिमा आराधनामा हामी प्रवेश गर्नेछौँ। प्रशंसा गर्दै परमेश्वरको आराधनामा हामी प्रवेश गर्नेछौँ। सुरुमा हामी 79 नम्बरको भजन महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा भन्ने भजन गाउँदै प्रभुलाई हामी प्रशंसा गर्नेछौँ। साँच्चै यो भजनले भने जस्तै हाम्रो प्रभु अति उच्चमा हुनुहुन्छ। उहाँ एक मात्र आराधना, प्रशंसा र भक्तिका योग्य परमेश्वर हुनुहुन्छ। हामी यो भजन गाउँदै प्रभुलाई प्रशंसा गर्नेछौँ र उहाँलाई आराधना गर्नेछौँ। सबैले तालीहरू बजाउँदै हामी भजन गाउन सक्छौँ। महान प्रभु अति उच्चमा। Mahima
परमेश्वरलाई प्रशंसा गर्दै यो कोरस गाउनेछौँ। हालेलुया हालेलुया। हामी सबैले ताली बजाउनेछौँ हामी। हालेलुया हालेलुया। हाम्रो परमेश्वर कति दयालु हुनुहुन्छ अनि उहाँ कति कृपालु पनि हुनुहुन्छ। आज परमेश्वरको दयाले, उहाँको कृपाले हामी यस संसारमा जीवित छौँ।
अनि अहिलेको यो प्रतिकूल अवस्थामा पनि परमेश्वरको प्रेम हाम्रो जीवनमा बराबर छ। अझ धेरै वास्ता र फिक्री उहाँले गर्नुहुन्छ। अनि प्रभुको वचनले बताउँदछ त्यो मानिस धन्यको हो जो निरन्तर परमेश्वरमा भरोसा राख्दछ। बाइबल धर्मशास्त्र भजन सङ्ग्रहको पुस्तक 1 अध्याय म यहाँनिर पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू त बतासले उडाएर लैजाने भुस जस्तै हुन्छ। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। आमेन। म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु यहाँनिर एउटा खण्ड। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। त्यो मानिस तपाईँ र म हौं जसले परमेश्वरमाथि भरोसा राख्दछौँ। उहाँको दया कति महान छ। हामी उहाँलाई धन्यको भनौँ, उहाँलाई हामी प्रशंसा चढाउँ, उहाँलाई आराधना हामी चढाउँ। यो कोरस गाउँदै तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हातहरू उचाल्दै हाम्रा शिरहरू निहुराउँदै हामी आँखाहरू बन्द गर्दै यो कोरस हामी प्रभुको आराधनाको निम्ति गाउनेछौँ। तपाईको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु। तपाईको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया, तपाईको दया जीवनभन्दा श्रेष्ठ, तपाईको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु। तपाईको दया जीवनभन्दा हातहरू उचाल्दै भनिन्छौँ, हात उचाल्दै
साँच्चै परमेश्वर कोरसले भने जस्तै तपाईँको दया कति महान छ। हामी तपाईँलाई धन्यवाद नभनिकन रहन सक्दैनौँ। अनि प्रभु तपाईँले आफ्नो कृपा, आफ्नो दया आफ्ना जनहरूप्रति अथवा प्रभु तपाईँमाथि भरोसा राख्ने, तपाईँमाथि विश्वास राख्नेहरूमाथि तपाईँले आफ्नो कृपा खन्याउनु भएको छ। किनकि तपाईँमा भरोसा राख्ने व्यक्ति खोलाको किनारमा रोपेको रुख जस्तै हो। त्यो कहिले पनि ओइलाउँदैन, जहिले पनि हरियो हुन्छ। प्रभु त्यो रुखले आफ्नो ऋतुमा जहिले पनि फल दिन्छ, आफ्नो ऋतुमा जहिले पनि फल दिन्छ। प्रभु आज हामीलाई तपाईँमा भरोसा राख्ने व्यक्ति तुल्याउनुहोस्। हामीलाई निरन्तर रूपमा प्रभु तपाईँको उपस्थितिमा राख्नुहोस्, ताकि हामी निरन्तर रूपमा हाम्रो जीवनबाट तपाईँलाई फल दिन सकौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई प्रशंसा गर्छौँ। प्रभु हामीलाई तपाईँले एउटा स्थिर आत्मा दिनुहोस्, तपाईँमा नै विश्वास योग्यतामा रहिरहने हृदय दिनुहोस्। प्रभु तपाईँको उपस्थितिबाट हामी कहिले पनि अलग जान चाहँदैनौँ। प्रभु हामीलाई तपाईँकै छत्र छायामा, तपाईँकै नजिक हामीलाई जहिले पनि राख्नुहोस्। हामी यो प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद छ। प्रभु हामीलाई तपाईँको उपस्थितिबाट कहिले पनि नफार्नुहोस्। हामी तपाईँसँग यही प्रार्थना गर्छौँ। हाम्रा सबै अर्ज बिन्ती, हाम्रा सबै आराधना, हाम्रा सबै प्रार्थना हामी तपाईँमा नै समर्पण गर्दछौँ। र बाँकी सबै भागहरू हामी तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै आशिष माग्छौँ यीशु प्रभुको नाममा, आमेन। धन्यवाद हाम्रो आराधना चुन्दालाई। साँच्चै तपाईँले परमेश्वरको उपस्थिति महसुस गर्नुभएको छ, प्रभुको आवाजलाई तपाईँले सुन्नुभएको छ। तपाईँले आजको आराधनाद्वारा प्रभुको छुवाईलाई तपाईँले महसुस गर्नुभएको छ। यस कारणले गर्दाखेरि मेरो व्यक्तिगत तर्फबाट पुनः एकचोटि हाम्रो आराधना चुन्दालाई, सियोन रोफेका मण्डली बनेपा नालालाई धन्यवाद चढाउँदै अहिले हामी भेटीको समयमा आएका छौँ। यस कारणले गर्दाखेरि हामी परमेश्वरले दिनुभएका आशिषहरूमध्ये दशांश धन्यवादका भेटीहरू चढाउनेछौँ। र यो भेटीको लागि पनि म सङ्गीत चुन्दालाई नै दिन चाहन्छु। येशूको छातीमा हामी ढुकढुकिरहने भनी भजन गाएर हामी भेटी उठाउनेछौँ। अब हामी भेटी चढाउन जानेछौँ परमेश्वरको वेदीमा, र भेटीको निम्ति हामी एउटा भजनलाई गाउनेछौँ। येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने। यो भजन गाउँदै हामी आफ्नो ठाउँबाट हाम्रो परमेश्वर पिताको वेदीमा हामी हाम्रा स्वेच्छा र दशांश भेटीहरू चढाउनेछौँ। हामी सबैले ताली बजाउँदै यो भजन गाउन सक्छौँ भेटी चढाउँदै गर्दा।
धन्यवाद। हामीले भेटी परमेश्वरको निम्ति छुट्याएका भेटीहरू चढाइसकेका छौँ र आउनुहोस् हामी यी भेटीमा आशिषको लागि र अहिले हामी सुन्न गइरहेको प्रभुको वचनको लागि पनि हामी सामूहिक रूपमा प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद, तपाईँ परमेश्वरलाई पुनः एकचोटि हामी तपाईँ प्रभुका कार्यहरू कति महान छन्। साँच्चै तपाईँ परमेश्वरले यी दिनहरूमा तपाईँले हाम्रो जीवनमा गर्नुभएका कार्यहरूको निम्ति, हाम्रो जीवनमा दिनुभएको आर्थिक आशिषहरूको लागि पनि हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछौँ। हरेक परिस्थितिबाट हामी जानु परे तापनि तपाईँ परमेश्वर हाम्रो सँग भइकन हामीलाई सहायता गर्नुभएको छ। हामी यो महसुस थाहा गर्न पाएका छौँ। धन्यवाद तपाईँ परमेश्वरलाई। अहिले हामीले जुन आफ्नो इमान्दारी साथ गच्छे अनुसार तपाईँको भण्डारमा हामीले भेटीहरू चढाएका छौँ, सम्पूर्ण भेटीहरूमा आशिष दिनुहोस्। महिमाको कार्यको निम्ति अझै यो भेटीहरू चलाउन सकौँ र यसले तपाईँ प्रभुको महिमा भएको होस्। धन्यवाद तपाईँ परमेश्वरलाई। तपाईँको निम्ति खसालिएका ती भेटी खसालिएका हातहरूमा, उहाँहरूको भान्सा भण्डारमा सबै कुरामा आशिष दिनुहोस्। धन्यवाद तपाईँ परमेश्वरलाई। र अहिले हामी वचन सुन्न गइरहेका छौँ। वचन प्रभु आफ्ना दासलाई अभिषेक गरेर ल्याउनु भएको छ। यस कारणले गर्दाखेरि उहाँसँग भएर तपाईँ आफ्नो प्रेमपत्र, तपाईँको वचन हाम्रो निम्ति बोलिदिनुहोस्। धन्यवाद तपाईँ परमेश्वरलाई। यो वचनको सेवकाईमा पनि आशिष माग्छौँ, तपाईँको उपस्थिति माग्छौँ येशू प्रभुको नाममा, आमेन। प्रभुको वचनबाट बोल्नको निम्ति रेभरेन्ड पास्टर रुबेन राणा हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी उहाँलाई स्वागत गर्नेछौँ। वचनको सेवकाईमा जानुभन्दा अगाडि म तपाईँहरू सबैजनालाई एउटा अनुरोध, एउटा सूचना भन्नुहोस् या अनुरोध गर्न चाहन्छु कि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गरिदिनुहोस्, ताकि हामीलाई अझै पनि उत्साह मिल्नेछन्। हामीले सुधार्नुपर्ने कुराहरू छन् भने पनि हामी यसलाई अझै पनि सुधार्दै हामी अगाडि बढ्न सक्छौँ र धेरैभन्दा धेरैजनाले यो च्यानललाई हेर्न, सुन्न र आशिषित हुनको निम्ति तपाईँले सेयर पनि गर्न नभुलिदिनुहोस् भन्दै बाँकी समय वचनको सेवकाईको निम्ति म रेभरेन्ड पास्टर रुबेन राणालाई दिँदै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह। यहाँहरूलाई यो बिहानै जय मसीह टक्राउन चाहन्छु। प्रभुलाई धन्यवाद होस्। फेरि हामी निरन्तर रूपमा परमेश्वरको वचनबाट सुन्ने कुराहरू गरिरहेका छौँ। विगत केही हप्तादेखि हामी वचनको श्रृङ्खलामा छौँ। विभिन्न व्यक्तिहरूले परमेश्वरको वचनको सत्यता, महत्त्व र यसको शक्तिको बारेमा निरन्तर हामीले सुनिरहेका छौँ। आज पनि हामी वचनको बारेमा नै हामी चर्चा गर्नेछौँ। आजको मुख्य विषय चाहिँ बाइबललाई हामीले हेर्ने दृष्टिकोण ठिक हुनुपर्छ भन्ने हो। वचन खण्ड रहेको छ दोस्रो पत्रुस 1 अध्यायको 12 देखि 21 पदसम्म म वाचन गर्न चाहन्छु। यहाँ यसरी लेखेको छ, यसकारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउनेछु। यद्यपि तिमीहरू यी सब जान्दछौ र तिमीहरूमा भएको सत्यतामा तिमीहरू स्थिर छौ। जबसम्म म यस शरीरमा छु तिमीहरूलाई सम्झना गराउँदै सचेत पार्नु म उचित ठान्छु। किनभने म जान्दछु हाम्रा प्रभु येशू ख्रीष्टले मलाई देखाइदिनु भएको छ कि मेरो यो शरीर त्याग्ने बेला चाँडै नै आइरहेछ। मेरो मृत्युपछि पनि तिमीहरूले यी कुराहरू कुनै पनि समय सम्झन सक भने म प्रयत्न गर्नेछु। किनकि हामीले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको महाशक्ति र आगमनको समाचार दिँदा धूर्तहरूसँग रचिएका दन्त्य कथाहरूको हामीले अनुसरण गरेनौँ, तर उहाँको सदैव प्रत्यक्ष देख्ने हामी साक्षी हौँ। उहाँले परमेश्वर पिताबाट आदर र महिमा प्राप्त गर्नुभयो। जब त्यस तेजस्वी महिमाबाट एउटा वाणी निस्किआयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु। यस पवित्र डाँडामा हामी उहाँसँग हुँदा स्वर्गबाट आएको यो वाणी हामी आफैले सुनेका थियौँ। हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ। झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको देउलाई चाहिँ तिमीहरूले त्यस वचनलाई ध्यान दियो भने असल गर्नेछौ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि
पवित्र धर्मशास्त्रको कुनै अगमवाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमवाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर तिमीले परमेश्वरको तर्फबाट बोलेका हुन्। आमेन। प्रभुलाई हामी धन्यवाद भन्छौँ आजको यो वचनको खण्डको लागि। विश्वासीहरूको जीवनमा थाहै नपाइकन प्रयोग भइरहेको शैतानिक हतियार चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचनलाई ध्यानसित नसुन्नु र परमेश्वरको वचनमा व्यवस्था गर्नु चाहिँ शैतानको सबैभन्दा ठुलो हतियारको रूपमा आजभोलि हामी सामना गरिएका छौँ। हामीले धेरै पटक परमेश्वरको वचन सुन्नुपर्छ, पढ्नुपर्छ, मनन गर्नुपर्छ भनेर हामीले घरेलु समितिमा, साप्ताहिक आराधना सेवा समितिमा, अग्रज अगुवाहरू भेट्दा हुँदै परमेश्वरको वचनको सत्यता, महत्त्व, त्यसको शक्ति, सामर्थ्यको बारेमा धेरै पटक हामीलाई सुनाइरहेको हुन्छ, वचनबाट आइरहेको हुन्छ। अनि हाम्रो दिमागले यो कुरा बुझेको पनि हुन्छ। साँच्चै हामीले परमेश्वरको वचन सुन्नुपर्छ, परमेश्वरको वचनलाई बुझ्नुपर्छ, मनन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, यो परमेश्वरको वचन हो भनेर हामी दिमागले धेरैपल्ट हामीले सोचिरहेका हुन्छौँ, स्वीकार गरिरहेका हुन्छौँ। तर कहिलेकाहीँ दिमागले सोचेको कुरा, दिमागले स्वीकार गरेको कुरा हृदयसम्म पुग्न, हृदयसम्म जरा गाड्नलाई नसकेको कारणले गर्दाखेरि चाहिँ आज विश्वासीको जीवन जति परमेश्वरले जुन मापदण्डमा हेर्न चाहनुभएको छ, जो उहाँको इच्छा छ हामी प्रति, जो योजना उहाँले हामीमाथि राख्नुभएको छ, हाम्रो जीवन कहिलेकाहीँ रित्तो खाली भइरहेको छ। केही उदाहरणहरू म यहाँको बिचमा राख्न चाहन्छु। हाम्रो शरीरको सबैभन्दा नजिकको अङ्ग कुन हो भन्दाखेरि चाहिँ हाम्रो शरीरको सबैभन्दा नजिकको अङ्ग चाहिँ आँखे भाउ हो। आँखे भाउ शरीरको सबैभन्दा नजिक छ, आँखाको पनि सबैभन्दा नजिक छ, तर आँखाले आँखे भाउलाई देख्न सक्दैन। जीवनको सबैभन्दा लामो यात्रा चाहिँ कुन हो भने हामी विचार गऱ्यौँ भने हामी जीवनमा थुप्रै लामो यात्राहरू गर्छौँ, विभिन्न प्रकारको यात्राहरू गर्छौँ, तर जीवनको सबैभन्दा लामो यात्रा चाहिँ कुन हो भन्दाखेरि चाहिँ दिमागबाट हृदयसम्मको यात्रा सबैभन्दा लामो यात्रा हो, माइन्ड टु हार्ट। हामी धेरै पटक कुराहरू गर्छौँ, हामी प्रभुको बारे चर्चा गर्छौँ, प्रभुको वचनको बारे चर्चा गर्छौँ, सुन्नुपर्छ, सुनाउनुपर्छ, वचनलाई मनन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने कुराहरू हामी गर्छौँ। अघि पनि मैले भने गरिरहेका छौँ र वचन कहिलेकाहीँ हामी सुन्ने पनि गर्छौँ, चर्चमा आउँदा सुन्ने गर्छौँ, घरै पनि सुन्ने गर्छौँ। तर जति हामीले वचन सुन्नुपर्ने हो, जति वचनलाई पढ्नु अध्ययन गर्नुपर्ने हो, तर हामी त्यति गर्न सक्दैनौँ, त्यति गर्न सकिरहेका छैनौँ। कारण वचनको त्यो रहस्य, वचनको शक्ति र सामर्थ्य हाम्रो हृदयमा जरा नगाडेको कारणले गर्दाखेरि चाहिँ हामी वचनलाई धेरै पटक व्यवस्था गर्छौँ। यदि कोही व्यक्तिले दिनमा 15देखि 20 मिनट, अझ भन्नुपर्दा 15 मिनट मात्रै दिनमा वचनलाई कोही व्यक्तिले हरेक दिन अध्ययन गर्छ भने उसको जीवन चाहिँ अचम्म प्रकारले सधैँको लागि परिवर्तन हुन सक्छ। यो वचनको शक्ति हो। यस कारणले गर्दाखेरि चाहिँ हामीले वचनलाई पढ्नुपर्ने, निरन्तर पढ्नुपर्ने। हामी संसारको धेरै कुराहरूतिर हाम्रो मन जान्छ। हामी एकछिन बस्नु पाएको छैन। अहिले मान्छेको हातमा मोबाइल छ, बस्नु पाएको छैन। हरेक व्यक्तिहरू यी दिनहरूमा चाहिँ व्यस्त केमा छ भन्दाखेरि चाहिँ हामी संसारको साधनमा, अझ भन्नुपर्दा हाम्रो हातमा भएको, हामीसँग भएको मोबाइलमा हामी झुमिरहेका हुन्छ। अनि भनिन्छ यी दिनहरूमा चाहिँ मान्छेहरू सबै व्यक्तिहरू, धेरै व्यक्तिलाई चाहिँ एउटा रोग लागेको छ। त्यो रोग चाहिँ हो मोबाइलको कारणबाट घोप्टे रोग है। मान्छे सबै व्यक्तिहरू साथीसँग बातचित गर्ने, साथीसँग सम्बन्ध बिताउने, परमेश्वरसँग सम्बन्ध बिताउने, परिवारसँग सम्बन्ध बिताउने भन्दा पनि मान्छेहरू चाहिँ
हातमा भएको मोबाइललाई लिएर मान्छेहरू अरूलाई हेर्ने होइन, मोबाइललाई हेरेर घोप्टो पर्ने समयमा मान्छेहरू जिइरहेका छन्। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनलाई पढ्ने कुरोहरू, चर्चमा मान्छेहरू आएका छन्, कति मान्छेको हातमा बाइबल छैन, कसैको हातमा बाइबल छ भने पनि आउँछन्, बाइबल लिएर आउँछन् हप्तामा एकचोटि, घरमा पुगेर बाइबल राखिसकेपछि सायद शनिबारको दिन फेरि चर्चमा आउने बेलामा बाइबललाई एकपल्ट फेरि बोक्ने, झोलामा राख्ने कुरा हुन्छ। हरेक दिन अध्ययन गर्ने परमेश्वरको वचनलाई, हरेक बिहानी अध्ययन गर्ने परमेश्वरको वचनलाई, बेलुकी परमेश्वरको वचनलाई अध्ययन गर्ने मानिसहरू दिनहरूमा न्यून रूपमा मानिसहरू छन्। यस कारणले गर्दाखेरि चाहिँ मानिसको जीवनमा परमेश्वर चाहे जस्तै, उहाँले इच्छा गर्नुभएको जस्तै आशिष छैन, उहाँको योजना हाम्रो जीवनमा पुरा भइरहेको छैन। यस कारणले चाहिँ म यहाँहरूलाई आज बिहानी फेरि पनि यो वचन पढ्दै गर्दा हुँदै, जुन वचन हामीले पढ्यौँ यहाँहरूको बिचमा मैले प्रचार गर्दाखेरि यहाँहरूको हृदयलाई तयार पार्नुहोस् भन्न चाहन्छु। आफ्नो हृदयलाई तयार पार्नुहोस्, वचनप्रति तपाईँको तिर्खा जागेको होस्। अनि यहाँनिर हामीले भर्खरै पढेको खण्डलाई हामीले हेर्दा हुँदै, विशेष प्रकारले 19 देखि तल हेर्दा हुँदै यति आनन्दको कुराहरू हामी यहाँ परमेश्वरको वचनमा सुन्दछौँ, देख्दछौँ। हामीसित भएका अगम वक्ताहरूको वचन अझ निश्चित भएको छ। झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई चाहिँ तिमीहरूले यस वचनलाई ध्यान दियो भने असल गर्नेछौ। हालेलुया, असल गर्नेछौ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्या होइन, व्यक्तिगत विषयको व्याख्या होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसले परमेश्वरको तर्फबाट बोलेका हुन्। परमेश्वरको वचन, हामी धर्मशास्त्र बाइबललाई हामी हेर्छौँ, यो धर्मशास्त्र बाइबल यो परमेश्वरको वचन हो। हामीले धेरैपल्ट वचनको कुराहरू हेरिरहेका छौँ। आदिमा वचन थियो, हामी यो यूहन्ना 1 अध्यायलाई हेऱ्यौँ भने अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो, वचन देहधारी हुन आयो, हामी कुरालाई हेर्छौँ। अनि यहाँनिर हेर्दा हुँदै आइपुग्दा हुँदै चाहिँ हामीले यो धर्मशास्त्र बाइबल, पवित्र धर्मशास्त्र व्यक्तिगत व्याख्या होइन, कसैको विचार होइन, कसैको दर्शन पनि होइन, यो परमेश्वरको वचन हो। यो व्यक्तिगत व्याख्या होइन अनि मानिसको इच्छाबाट पनि यो आएको होइन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसले परमेश्वरको तर्फबाट बोलेका हुन्। मैले विगत हप्तामा यहाँहरूको बिचमा राखेको पोइन्टहरूमा परमेश्वर कसरी हामीसँग बोल्नुहुन्छ भन्दाखेरि चाहिँ अगमवक्ताहरूद्वारा परमेश्वर बोल्नुहुन्छ, उहाँको पुत्र येशूद्वारा उहाँ बोल्नुहुन्छ, अनि उहाँबाट परमेश्वरबाट प्रेरणा पाएका मानिसहरूबाट परमेश्वर बोल्नुहुन्छ वचनद्वारा। मैले यहाँको बिचमा केही बुदाहरूलाई राखेको थिएँ। अनि यहाँनिर चाहिँ हामीले आज पढेको खण्डमा त किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएर तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसले परमेश्वरको तर्फबाट बोलेका हुन्। मानिसहरूद्वारा मानिसहरूको लागि बोलेका परमेश्वरको वचन, परमेश्वरबाट प्रेरणा भएको, पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूको निम्ति बोलेको परमेश्वरको वचन। यस कारणले गर्दा चाहिँ हामी चर्चमा आउँदा हुँदै, चर्चमा बस्दाखेरि, हामीले परमेश्वरको वचन सुन्दै गर्दाखेरि मैले जोड दिने कुरा चाहिँ यो हो कि हामीले कोही व्यक्तिले बोल्दाखेरि टिका टिप्पणीको कुराहरू आज पनि गत हप्ता नि पास्टरबाट सुनेकै हो, फल्नाबाट सुनेकै हो, यो हप्ता नि सुन्ने नै हो, अर्को हप्ता नि सुन्नै पर्छ, त्यही तरिका, तौर तरिका, त्यही व्यक्ति, त्यही मुख, त्यही आवाज, हामी धेरैपल्ट यसरी विचार गर्छौँ। तर जो व्यक्ति परमेश्वरको वचन बोल्नको लागि प्रार्थनासहित तयार भएर धर्मशास्त्र बाइबलबाट व्याख्या गर्नलाई तयार हुँदछ, यो मान्छेको कुरा होइन, यो परमेश्वरको हो, परमेश्वरको वचन हो। यस कारणले गर्दा चाहिँ हामीले चर्चमा बस्दै गर्दाखेरि, परमेश्वरको वचन सुन्दै गर्दाखेरि, कोही व्यक्तिहरू परमेश्वरको वचन सुन्दै गर्दाखेरि यसलाई चाहिँ
परमेश्वरको वचन जस्तै गरेर स्वीकार गर्नुपर्छ। परमेश्वरको वचन जस्तै गरेर परमेश्वरको यो वचन हो, यो मानिसको व्याख्या होइन, यो चाहिँ परमेश्वरको वचन हो भनेर स्वीकार गर्नुपर्छ। जो व्यक्तिले यसरी यो परमेश्वरको वचन मेरो लागि हो भनेर स्वीकार गर्दछ, यो परमेश्वरको वचन मेरै लागि हो, आज बोलेको वचन मेरो लागि हो भनेर तयारी साथ परमेश्वरको वचनलाई सुन्ने र ग्रहण गर्ने कुराहरू गर्दछ। मैले अघि नै भने त्यो व्यक्तिको जीवन सधैँको लागि परिवर्तन हुँदछ। हालेलुया, सधैँको लागि परिवर्तन हुँदछ। परमेश्वरको वचन त्यति शक्तिशाली छ। आज चर्चमा आएर साँचो रूपले प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको व्यक्तिहरूको जीवनमा, धेरै व्यक्तिको जीवनमा हामीले देखिरहेका छौँ, धेरै व्यक्ति गवाही सुनिरहेका छौँ। मानिसको जीवन अलौकिक प्रकारले परिवर्तन भएको छ। कसरी परिवर्तन भयो त यो भन्दाखेरि चाहिँ परमेश्वरको वचनद्वारा। कोही व्यक्तिले परिवर्तन गर्न नसकेका, तहलाउनु नसकेको व्यक्तिहरू मण्डलीमा आएर परिवर्तन भएको छ। उनको विगतका बानी व्यवहारका कुराहरू, विगतको जीवनको कुराहरू, कोही व्यक्तिले परिवर्तन गरिदिनु नसकेको व्यक्तिको जीवन प्रभुमा आएर परमेश्वरको वचनलाई सुन्दछ, परमेश्वरको वचनलाई ग्रहण गर्दछ, परमेश्वरको वचनलाई अध्ययन गर्दछ। मानिसको जीवन असम्म प्रकारले परिवर्तन भएको छ। एकजना कोरियन मिसनरी जेगु किम भन्ने व्यक्ति नेपालमा धेरै लामो समयदेखि 2060 सालदेखि एउटा मिसनरीको रूपमा आएर काम गर्दै हुनुहुन्छ। अनि उहाँले एक दिन मसँग भन्दै हुनुहुन्थ्यो, 3 वर्ष चर्चमा गएँ, म 3 वर्ष चर्चमा गएँ, आएँ, जाने आउने क्रमहरू निरन्तर थियो। तर विद्यार्थी जीवन, त्यसपछि बेलुकाको समयमा साथीहरूसँग रक्सी खाने, बस्ने, 3 वर्ष चर्च गइसक्यो। अनि एक दिन चाहिँ चर्चमा जाँदाखेरि चाहिँ रक्सी खानुहुन्न भनेर सुने। मलाई अचम्म लाग्यो। किन अचम्म लाग्यो भन्दाखेरि मैले बाइबल कहिले पनि पढेकै थिएन। जब मैले परमेश्वरको वचनलाई बाइबललाई पढेँ, अध्ययन गरेँ, त्यसपछि चाहिँ मतवालाहरू स्वर्ग राज्यमा जान सक्दैन भन्ने कुरा मैले प्राप्त गरेँ। त्यसपछि परमेश्वरको वचनले म परिवर्तन हुन सकेँ। 3 वर्ष चर्चमा गएकै हो, तर मलाई कहिले थाहा थिएन, परमेश्वरको वचन पढेकै थिएन, अनि थाहा थिएन रक्सी खानुहुन्न भन्ने कुरा। मानिसको जीवन कसरी परिवर्तन हुन्छ भन्दा चाहिँ जब हामी परमेश्वरको वचनलाई कोहीबाट सुन्ने कुरा, निरन्तर सुन्ने कुराहरू, आफूले अध्ययन गर्ने कुराहरू, वचनलाई पढ्ने कुराहरू जब हामी गर्छौँ, परमेश्वरको वचनबाट हामीले सबै कुराको उत्तर प्राप्त गर्छौँ, सबै कुराको समाधान परमेश्वरको वचनबाट हामी प्राप्त गर्न सक्छौँ। यस कारणले गर्दाखेरि चाहिँ हामीले परमेश्वरको वचनलाई कुन रूपले लिएका छौँ। हामी कोही व्यक्तिबाट सुन्यौँ, परमेश्वर सत्य हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ भने सुन्यौँ, ग्रहण गर्यो प्रभुलाई। हामीले बप्तिस्म लियौँ, पानीको बप्तिस्म लियौँ, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा बप्तिस्म लियौँ। तर यति गरेर हामीलाई भयो अब पुग्यो भन्ने कुरा होइन हो। जो कोही व्यक्तिले यसुलाई ग्रहण गर्ने बित्तिकै ऊ परमेश्वरको सन्तान हुनसक्छ, उसले पापबाट छुटकारा पाउन सक्छ। तर उहाँको इच्छा र योजनामा कसरी निरन्तर हिँड्ने, कसरी एउटा विजयी क्रिस्चियन जीवन जिउने भन्ने कुराहरू चाहिँ हामी धर्मशास्त्र बाइबल पढेर, उहाँको वचनलाई अध्ययन गरेर हामी एउटा विजयी जीवन यापन गर्न सक्छौँ। यस कारणले गर्दाखेरि चाहिँ हामी हरेक हप्ता चर्चमा आइरहेका छौँ, हामी क्रिस्चियन पनि भयौँ, तर हामीले वचनलाई अध्ययन गर्दैनौँ भने, वचनलाई पढ्दैनौँ भने हाम्रो जीवन सधैँ रित्तो नै हुन्छ। यस कारण प्रियहरू, म तपाईँलाई यी दिनहरूमा, मैले अघि नै भने, यी दिनहरूमा विश्वको बिचमा प्रयोग भएको सबैभन्दा ठुलो हतियार, शैतानको हतियार चाहिँ वचनप्रतिको व्यवस्था हो। वचनप्रतिको व्यवस्था, वचन सुन्ने, पढ्ने, सबै कुरालाई समाइछ। किन सबै कुरा त संसारिक जीवन र शारीरिक जीवनको निम्ति महत्त्वपूर्ण छ नि। आज मैले काम गरिनँ भने म भरे बोको हुन्छु, मैले पढेन भने म फेल हुन्छु, मैले यो कुरा गरेन भने यो कुरा हुन्छ। यो शारीरिक जीवनमा प्रत्यक्ष रूपमा देखिने कुराहरू, दैनिक जीवनमा सरकारी विषयहरू छ नि। वचन नपढेर के हुन्छ? मान्छेलाई यस्ता कुराहरूले मान्छेको जीवनमा जरा गाडिरहेको छ। तर वचन यति महत्त्वपूर्ण, यति शक्तिशाली छ, जो जीवन हो है। जीवनको कुरालाई चाहिँ हामीले चाहिँ इन्कार गरिएको छ। यस कारणले म तपाईँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, प्रिय विश्वासी,
तपाईँले आज यो वचन सुन्दै गर्नुहुँदाखेरि तपाईँले कतिपटक बाइबललाई पढ्नुभयो? मैले विगत गएको हप्ता पनि भनेको हुनसक्छ, मैले 6 पल्ट बाइबललाई पुरै बाइबललाई मैले पढेको। अहिले 7औं पटक बाइबल पुरै पढेर शब्दलाई ख्याल गर्दै सरर पढ्नेमा चाहिँ शब्दलाई ख्याल गर्दै फेरि 7औं पटक म पढेर अहिले प्रस्थानको पुस्तकमा पुगेको छु। तर कति व्यक्तिले धेरै पटक 20औं पटक 30औं पटक बाइबललाई उत्पत्ति प्रकाशसम्म पढेको कुराहरू हामीले कतिजना प्रभुदास बाबाबाट हामीले सुन्न सक्छौँ। यस कारणले तपाईँले बाइबल अध्ययन गर्ने, बाइबल पढ्ने कुराहरू चाहिँ एउटा दैनिक एउटा कर्म जस्तै दैनिक दिनदिनै गर्नु परे जस्तै गरेर जब परमेश्वरको वचनलाई तपाईँले पढ्नुहुन्छ तपाईँको जीवनमा परमेश्वरले आशिष ल्याउनुहुन्छ। म उदाहरणको रूपमा केही कुराहरू त यहाँको बिचमा राख्न चाहन्छु। क नम्बरमा आशिष उन्नतिको जीवन मार्ग। अघि नै मैले भने जो व्यक्तिले परमेश्वरको वचनलाई पढ्दछ, जो व्यक्तिले परमेश्वरको वचनलाई परमेश्वरको वचन जस्तै गरेर पढ्दछ, उसको जीवनमा असफलताबाट सफलतातिर, निराशबाट आशातिर, अशान्तिबाट शान्तितिर, हारबाट जिततिर ऊ चाहिँ जान सक्छ। यसकारण बाइबललाई जसले परमेश्वरको वचन जस्तै गरी ठिक प्रकारले पढ्ने गर्दछ उसले आफ्नो जीवनलाई सधैँको लागि परिवर्तन गर्दछ। फेरि पनि मैले दोहोऱ्याएँ, परिवर्तन गर्दछ। उसले भइरहेको थुप्रै प्रकारको समस्याहरूबाट ऊ भाग्न सक्छ, उम्कन सक्छ, सफल बन्न सक्छ। दोस्रो कोरिन्थी 6:10 यसरी लेखेको छ, अफसोसी तापनि सधैँ आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भए जस्तो। पावलको जीवनलाई तपाईँले मैले हेऱ्यो भने पावल कुन बेलामा त्यस्तो अवस्थामा पुग्यो त? कुन बेला पावल त्यो अवस्थामा उभिनु सक्यो त भन्दाखेरि चाहिँ वचनलाई बुझेको कारणले, वचनलाई थाहा गरेको कारणले, परमेश्वरको वचनलाई बुझेको कारणले पावलले त्यो कुरा भन्न सक्छ। अवशोषित तापनि सधैँ आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भए जस्तो। पावलको जीवनमा सुरुवाती दिनहरूमा सबै कुराहरू थियो, मान, प्रशस्ता, संसारिक कुराहरूबाट, सभ्यबाट स्याबासी पाएको। ख्रीष्ट प्रभुलाई पाइसकेपछि खेदो, निन्दा, धेरै कुराहरू सहनु पर्यो। सबै कुराहरू रहेन, तर पनि सबै कुरो नभए पनि प्रभुको राज्य विस्तारको लागि, ख्रीष्टलाई प्रचार गर्ने कुराहरू, ख्रीष्टको सन्देशलाई दिने कुराहरू निरन्तर यति धेरै कठिन अवस्थाहरूमा पनि उनले यो कुराहरू निरन्तर गरे। अनि उनले भन्छ, अवशोषी तापनि सधैँ आनन्दित, गरिब तापनि धेरै धनी तुल्याउने, केही नभए को जस्तो तापनि सबै थोक भए जस्तो है। यहाँनिर असम्म प्रकारको कुरा पावलले भनिरहेको छ। हामीले परमेश्वरको वचनलाई सधैँ नै जब अध्ययन गर्छौँ, सधैँ नै जब परमेश्वरको वचनलाई पढ्छौँ, सधैँ नै यो परमेश्वरको वचनलाई उहाँकै वचन जस्तो गरेर हामी स्वीकार गर्छौँ, अनि परमेश्वरको वचनले हाम्रो जीवनमा उन्नति ल्याउँदछ, आशिष ल्याउँदछ। हुनसक्छ त्यो संसारको मानिसले सोचे जस्तो, संसारमा विचार गरे जस्तो आशिष नहुन सक्ला, तर हृदयमा यति धेरै आनन्द, यति धेरै खुसी हामी हुन सक्छौँ, जुन कुराले हामीलाई सधैँ नै बचाइराख्न सक्छ। ख नम्बरमा जीवनको समस्याहरूको उत्तर। हामी धेरै पटक जब समस्याहरू आउँदछ, जब हाम्रो जीवन कठिन भएर जाँदछ, हाम्रो यात्राहरू कठिन भएर जाँदछ, म यो समस्याबाट कसरी उम्किने, समस्याबाट उम्किने बाटो के होला, उपाय के होला, धेरै पटक हामी यसको उत्तरको खोजीमा हुन्छौँ।
समस्याको समाधानको खोजीमा हुन्छौँ। धेरै पटक कुन उपाय हो हामी धेरै पटक उत्तर खोजिरहेका हुन्छौँ। तर परमेश्वरको वचनलाई फेरि पनि म भन्छु, परमेश्वर जब हामी वचनलाई एकदमै ठिक प्रकारले पढ्छौँ, सबै समस्याको उत्तर, सबै हाम्रो जीवनमा भएको विभिन्न प्रश्नहरूको उत्तर चाहिँ धर्मशास्त्र बाइबलमा छ। बाइबलबाट हामी सबै कुराको उत्तर प्राप्त गर्न सक्छौँ। त्यस कारणले गर्दा चाहिँ म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने चाहिँ उहाँको वचनले परमेश्वरको जन सिद्धतातिर अगाडि बढ्न सक्छ। अनि जीवनमा थुप्रै प्रकारको अप्ठ्यारो परिस्थितिहरूमा अलमल्लीको बेलामा परमेश्वरको वचनले तपाईँ र मलाई उत्तर दिन सक्छ। दोस्रो तिमोथी 3 अध्यायको 15देखि 17 यहाँहरूको बिचमा म पढ्न चाहन्छु। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायी हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। परमेश्वरको वचनले मैले अघि नै भने हामीलाई सिद्धतातिर अगाडि बढ्नलाई सहायता गर्न सक्छ। सुकर्मबाट पूर्ण सुसज्जित यहाँनिर हामी पाउँदछौँ। सच्याउनलाई, धार्मिक तालिम दिनलाई लाभदायी हुन्छ। यहाँनिर हामी यो कुरालाई प्राप्त गर्छौँ। यस कारणले गर्दाखेरि चाहिँ जीवनको समस्याबाट उत्तर, सबै प्रकारको समस्याबाट हामी उत्तर पनि प्राप्त गर्न सक्छौँ। परमेश्वरको वचन जब हामी पढ्छौँ, परमेश्वरको वचनलाई हामी अध्ययन गर्छौँ। अर्को कुरा भजन सङ्ग्रह 19को 7-8मा हामीले गएर हेऱ्यौँ भने परमेश्वरको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमेश्वरको कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। 8 परमेश्वरको नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने। परमेश्वरका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। 9 पद परमेश्वरको भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने। परमेश्वरको विधिहरू सच्चा छन्, ती सर्वथा धर्ममय छ। कति आनन्दको कुरा हामी देख्दछौँ। परमेश्वरको व्यवस्था सिद्ध छन्, प्राणलाई पुनर्जीवित गराउने। परमेश्वरको कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। बुद्धिमान तुल्याउने यो बुधा नम्बर खमा जीवनको समस्याको उत्तर मैले यहाँको बिचमा राखेँ। अझै हामी भजन सङ्ग्रह 119को 4-5 पदलाई हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, तपाईँको आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पुरा पालन गरौँ। तपाईँको विधिहरू पालन गर्नलाई मेरो आचरण दृढ भइदिए कति असल हुने थियो। ग नम्बरमा हामी हेर्नेछौँ जीवनको मापदण्ड र शक्ति प्रदान गर्ने। हामी जीवनमा कतिपटक हामी को हौँ, हामी कसरी हिँड्नुपर्ने हो, कसरी चल्नुपर्ने हो, मेरो जीवनको मापदण्ड चाहिँ के हो। हामी कतिपटक अन्यल हुन्छौँ, हामी विभिन्न कुराहरूमा हामी अल्मलिन्छौँ। तर तपाईँ र मेरो जीवनको मापदण्ड चाहिँ के हो त? एउटा त्यो कुरा थाहा नगरेको कारणले कतिपटक हामी अन्यल हुन्छौँ। मत्ती 4 अध्यायको 4 पदमा हामीले पढ्यौँ भने यहाँनिर हामी यसरी लेखेको हामी पाउँछौँ, तर यसले जवाफ दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँध्दछ। त्यो बेलामा जब हामी हेर्छौँ शैतानले विभिन्न प्रकारको परीक्षाहरू यहाँ ल्याइरहेको हामी देख्दछौँ, तर प्रभु यीशुले चाहिँ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले मात्र बाँध्दछ। वचनको सत्यता, वचनको शक्ति। अनि उहाँले शैतानलाई पराजय गर्नको लागि वचन प्रयोग गर्नुभयो। अनि उहाँको त्यो मापदण्ड, मूल्य र मापदण्ड थियो।
वचनले मात्र बाँध्दछ अनि तपाईँ र मैले अझै हामीले व्यवस्था 8 अध्यायको 3 पदलाई हामीले हेऱ्यौँ भने उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खालाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको हो। यहाँ पुरानो करारमा जो घटनाहरू छ त्यो कुरो बुझाउनलाई यसो गर्नुभएको हो। यहाँ एउटा जीवनको मापदण्डलाई हामी देख्दछौँ। परमेश्वरको वचन जब हामी पढ्छौँ, म फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्छु, परमेश्वरको वचनले हामीलाई हाम्रो जीवनमा हाम्रो जीवनको मापदण्ड देखाइदिनुहुन्छ। मापदण्डमा हामीलाई उहाँले त्यो मुख्य कुरामा ल्याउनुहुन्छ। भजन 119 को 1-3 यहाँनिर यसै लेखेको छ, धन्य हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमको व्यवस्थामा चल्दछन्। धन्य हुन् तिनीहरू जसले उहाँको कानुन पालन गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गहरूमा तिनीहरू हिँड्दछन्। हालेलुया, हालेलुया। धन्य हुन् तिनीहरू जसको आचरण निर्दोष छ। यहाँ प्रभुको व्यवस्थामा चल्ने कुराहरू हामी देख्दछौँ। उहाँको वचनलाई पालन गर्ने कुराहरू हामी देख्दछौँ। उहाँलाई सम्पूर्ण हृदयले खोज्ने कुराहरू जसले गर्दछ। अनि तल गएर 3 पदमा छ, तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गमा तिनीहरू हिँड्दछन्। हालेलुया। प्रभुको वचन पढ्ने, पालन गर्ने, अध्ययन गर्ने व्यक्तिहरू जो छ अनि तिनीहरू चाहिँ उहाँको मार्गमा हिँड्न सक्दछ। हालेलुया। परमेश्वरले खोजिरहनु भएको व्यक्तिहरू चाहिँ उहाँको मार्गमा हिँड्ने व्यक्तिहरू। धेरै भिडभाडको कुराहरू हुनु त परमेश्वरले एउटा 99 भेडामा एउटा भेडा हराउँदा पनि उहाँको खोज्ने हृदय छ। उहाँले संसारमा नाश भइरहेको मान्छेहरू जति मानिसहरू उहाँको राज्यमा आएको छ, एकजना व्यक्ति नाश भएको व्यक्तिहरू, पापको बन्धनमा भएको व्यक्तिहरूको निम्ति उहाँको हृदय रोइरहेको हुँदछ। उहाँको मार्गमा हिँड्ने व्यक्तिहरू उहाँले खोजिरहनु भएको छ। प्रियहरू, यस कारणले गर्दाखेरि चाहिँ आज यस बिहानी यहाँलाई म फेरि पनि उत्साह दिन चाहन्छु। हामी उहाँको मार्गमा हिँड्ने व्यक्ति हुनुको लागि उहाँको वचन सुन्न, उहाँको वचन पालन गर्न, उहाँको वचन अध्ययन गर्न, उहाँको व्यवस्थामा चल्ने व्यक्तिहरू, उहाँको कानुनहरू पालना गर्ने व्यक्तिहरू उहाँले खोजिरहनु भएको छ। यस कारणले जब हामी यो कुराहरू गर्छौँ, हामी उहाँको मार्गमा हिँड्न सक्ने रहेछौँ। यस कारणले गर्दाखेरि चाहिँ म यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, हामीले परमेश्वरको वचनलाई व्यवस्था नगरौँ। 9 पदमा 119 को 9 पदमा हामीले हेऱ्यौँ भने आज यति धेरै जवान पिँढी पुस्ताहरू हाम्रो मण्डलीमा छ। हाम्रो धेरै जवानीहरू युवा शक्ति मण्डलीमा छ। धेरै युवाहरू नाश भएर गइरहेका छन्। तर मण्डलीमा आएका युवा जवानीहरू मात्रै प्रभुलाई प्रेम गर्ने, उहाँको मार्गमा हिँड्ने व्यक्तिहरू भयो भने यो संसारलाई उलटपुलट गर्नलाई, यो संसारलाई परिवर्तन गर्नलाई सक्दछ। तर अघि नै पनि मैले भने आज धेरै जवानीको मन चाहिँ आज परमेश्वर दिनुभएको उपकरणहरू, संसारको साधन हाम्रो हातमा छ। तर मान्छेको हृदय चाहिँ परमेश्वरको वचन अध्ययन गर्ने, पढ्ने कुराहरूमा छैन। यहाँ भन्छ 119 को 9 पदमा लेखेको छ, जवान मानिसले आफ्नो चालचलनलाई कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसार जीवन बिताएर नै हो। हाउ क्यान अ यङ म्यान किप हिज वे प्योर बाई लिभिङ अकर्डिङ टु हिज वर्ड? तपाईँको वचनमा ध्यान दिने नै हो। कसरी एउटा जवान मानिसले आफ्नो चालचलन शुद्ध गर्न सक्छ? तपाईँको वचनमा ध्यान दिएर नै हो। आज जवानहरूलाई थुप्रै कुराले तानिरहेको छ। तर प्रभुको वचनमा ध्यान दिने कुराहरू, प्रभुको वचनलाई पढ्ने कुराहरू जब गर्दछ अब चालचलनलाई शुद्ध राख्न सक्छ। हालेलुया, आमेन। यस कारणले गर्दा चाहिँ म तपाईँहरूलाई यही कुरा राख्न चाहन्छु, जीवनको मापदण्डको कुराहरू। प्रभुले हामीलाई त्यो एउटा मापदण्ड दिनुभएको छ, एउटा क्रिस्चियन जीवन।
हामी पावलले आफ्नो जीवनको मापदण्ड कसरी निर्धारण गरे? अघि पनि मैले भने फिलिपी 3 अध्यायको 8 पदमा यसरी लेखेको हामी पाउँछौँ, साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु, अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। पावलको जीवनको मापदण्डलाई हामी हेऱ्यौँ भने नि गजब हामीलाई लाग्छ। पावलले मैले अघि नै पावलको भूतको कुराहरू, बितेर गएका कुराहरू जुन प्रकारको थियो, वर्तमानमा जब पावल आइपुग्दछ, प्रभुको वचनलाई पावलले सुन्दछ, प्रभुको योजना बुझ्दछ, परमेश्वरको वचनको आधारमा जीवन जिउन थाल्दछ, अनि उसले के भन्दछ भने चाहिँ ख्रीष्टलाई प्राप्त गर्ने कुराहरू चाहिँ पावलले भन्छ अमूल्य कुरा। हालेलुया, अमूल्य कुराहरू, त्यसको कुनै मूल्य छैन भनिकन भन्दछ। अनि अमूल्य कुरा प्राप्त गर्नको निम्ति है म सबै कुरालाई हानि ठान्दछु। अनि यो कुरा प्राप्त गर्नलाई मैले नोक्सानी भोगेको छु, अनि ती सबैलाई मैले फोहोर मैला तुल्य गन्दछु। यस कारणले गर्दाखेरि चाहिँ हामीले जब परमेश्वरको वचनलाई हामी पढ्दछौँ, परमेश्वरको वचनलाई अध्ययन गर्दछौँ, परमेश्वरको वचनलाई पढ्दछौँ, हामीलाई परमेश्वरको वचनले हामीलाई जीवनको मार्ग होइन मापदण्ड प्रदान गर्दछ। म केही कुराहरू सरसर्ती व्याख्या नगरी केही बुदाहरू बाइबललाई हेर्ने दृष्टिकोण महत्त्वपूर्ण छ भन्ने केही कुराहरू बुदागत रूपमा सरसर्ती म राख्न चाहन्छु, व्याख्या गर्न चाहन्न समयको कारणले पनि। उपदेश र दार्शनिक नभई परमेश्वरको वचन हो। पहिलो थेसलोनिकी 2 अध्यायको 13 पद, प्रेरित 10 अध्यायको 33-34 पद, 2 नम्बर मलाई दिएको परमेश्वरको वचन हो। दोस्रो तिमोथी 3 अध्यायको 14-15, लुका 8को 11देखि 15, रोमी 10 अध्यायको 8, 10, 13 पद। 3 नम्बर धेरै पुरानो वर्षहरूको कुरा नभई अहिलेको कुरा हो। परमेश्वरको वचन धेरै पुरानो कुरा नभई यो चाहिँ अहिलेको कुरा हो। मत्ती 22को 32 पद, प्रस्थान 4को 5 पद, यूहन्ना 8को 39 पद, गलाती 3 अध्यायको 14-29 पद, लुका 4को 17देखि 21 पद। 4 नम्बरमा जाँदाखेरि चाहिँ यो कार्यको कुरा होइन, यो सम्बन्धको कुरा हो। मत्ती 22को 37देखि 40 पद, यूहन्ना 14को 15 पद, यूहन्ना 21को 15-17 पद। 5 मा चाहिँ यो ठिक र बेठिक सन्देश होइन, यो अनुग्रहको सन्देश हो। रोमी 3 को 20देखि 24 पद, एफिसी 2 अध्यायको 7-8, गलाती 2 अध्यायको 21 पद। अनि अर्को कुरो चाहिँ 6 नम्बरमा चाहिँ अन्तिम निष्कर्ष परमेश्वरको राज्य र अनन्त जीवन हो। यूहन्ना 3 अध्यायको 16 पद, 36 पद, पहिले यूहन्ना 5 अध्यायको 11-12 पद, रोमी 6 अध्यायको 22 पद। यहाँहरूले यो खण्डहरूलाई मैले सरस्वती बुदागत रूपमा राखे यो खण्डहरूलाई यहाँले याद गर्दै वचनलाई मनन गर्नुहोला, वचनलाई पढ्नुहोला, वचनलाई सुन्नुहोला। तपाईँको जीवनमा ठुलो परिवर्तन परमेश्वरको वचनले ल्याउनेछ। सधैँको लागि यो परिवर्तन हुन सक्दछ। अहिले मैले यहाँको बिचमा जुन कुराहरू राखेँ, आउनुहोस् हामी प्रार्थना गरौँ। मलाई आशा छ तपाईँले आज यो वचन सुन्दै गर्नुहुँदाखेरि वचनको सत्यता, वचनको रहस्य, वचनको शक्ति र सामर्थ्य कुराहरू तपाईँले सुनिरहनु भएको छ, अनि तपाईँले प्रार्थना गरिरहनु भएको छ। अनि आउने दिनहरूमा तपाईँले परमेश्वरको वचनलाई पढ्ने कुराहरू कम्तीमा दिनमा एक पटक 5-7 मिनट भए पनि 10-15 मिनट भए पनि वचनलाई पढेर तपाईँ सधैँको लागि परिवर्तन हुन सक्नुहुनेछ। म प्रार्थना गर्छु। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद भन्छु तपाईँको प्रेमको लागि, तपाईँलाई दिनुभएको परमेश्वरको वचनको लागि। हामी तपाईँ परमेश्वरको वचनलाई हामीले आज प्रभु पढेका छौँ। प्रभु यो मानिसको व्याख्या पनि होइन, प्रभु यो मानिसहरूको विचार पनि होइन, यो परमेश्वर तपाईँको वचन हो। यस कारणले तपाईँको वचनलाई पढ्न, तपाईँको वचनलाई मनन गर्न, अध्ययन गर्न मानिस सकेको होस्, अनि मानिस सधैँको लागि परिवर्तन भएर
तपाईँ परमेश्वरको साथ हिँड्नलाई, तपाईँको योजनामा हिँड्नलाई सक्नुभएको होस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै प्रत्येक परमेश्वरको वचनले हाम्रो हृदयमा स्थान पाएको होस्। अघि नै पनि हामीले कुराकानी गऱ्यौँ, हाम्रो दिमागले कहिलेकाहीँ हामी ठिक छ परमेश्वरको वचन पढ्नुपर्छ भन्ने कुराहरू गर्छौँ, हृदयसम्म जरा गाडिँदैन। यस कारणले आज हाम्रो बिचमा तपाईँ परमेश्वरको वचनले हृदयसम्म जरा गाडेको होस्। हामी प्रार्थना गर्छौँ परमेश्वर, दिमागले स्वीकार गर्ने कुरा होइन, हृदयले स्वीकार गर्ने कुराहरू, हृदयले तपाईँको परमेश्वरको वचनलाई स्वीकार गर्ने कुराहरू, हृदयमा तपाईँको वचनलाई राख्ने कुराहरू हामी गर्न सकौँ। प्रार्थना छ। धन्यवाद। सबै कुरो तपाईँको हातमा दिई सबै बिन्ती गरेर प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा। आमेन। हामी धेरै धन्यवाद। आगामी दिनहरूमा तपाईँले परमेश्वरको वचनलाई निरन्तर जुन प्रचार भइरहेको छ यो मिडियाद्वारा प्रभुको वचनलाई सुन्ने, अध्ययन गर्ने, पालन गर्ने कुरा तपाईँहरू बन्नुहोस् र तपाईँको जीवन आशिषित बन्न सकेको होस् भनिकन निरन्तर म प्रार्थना गर्छु। धेरै धन्यवाद। जय मसीह।